र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि घरमै सामान्य जोसुकै किसानले पनि घरमा साइलेज कसरी तयार गर्न सक्छ भनेर जुन चाहिँ हामीले आफ्नै घरमा गरेको उदाहरण हजुरहरूलाई देखाउन खोजिरहेको छु। र कुनै पनि मसिनहरू चाहिँदैन, ठुलो मसिनहरू चाहिँदैन, सामान्य घरमै भएको चाप कटरको पनि प्रयोग गरेर गर्न सकिन्छ। मैले विभिन्न किसिमको तरिकाहरू किसानहरूलाई सजिलो हुन्छ भनेर आफैले घरमा गरेका कुराहरू देखाउने कोसिस गरिरहेको छु। र विशेष गरी धेरैजनाले भन्नुहुन्छ किसान होइन क्या हो, किसानै हो, युट्युबर भनेर चाहिँ मलाई नभन्नु होला। म एउटा किसान हो, काम गर्ने मान्छे नै हो। आफूले जानेका कुराहरू त्यो अरू किसान जस्तो गुम्साएर राख्ने होइन, सबैलाई सेयर गर्ने काम चाहिँ गर्छु। यो कुरा चाहिँ 100% हो। तपाईँहरूले जे सोच्नुहोस् त्यो हजुरहरूको अधिकारको कुरा हो। तर मैले जहिले पनि किसानहरूको फेभरका लागि, किसानहरूको हक हितका लागि चाहिँ मैले आफूले जानेका कुराहरू चाहिँ हजुरहरू सामु लिएर आएको छु। र विशेष गरी आज जुन चाहिँ हामीले आफ्नै घरमा बनाएको साइलेजको बारेमा चाहिँ जानकारी दिँदैछु। सामान्य मेथड छ, के कुराहरूमा ध्यान दिने, कस्तो कस्तो मकैको चाहिँ साइलेज हुन्छ भनेर त्यो सबै डिटेलहरू दिनेछु। अब चाहिँ मैले हजुरहरूलाई क्रम पछि सबै कुराहरू चाहिँ भन्नेछु है त। र यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ बिहान पख काटेको मकै हो। हामीले यो मकैलाई ओइलाइराख्नु पर्दैन, डाइरेक्ट हरियो काट्ने बित्तिकै डाइरेक्ट ल्याएर पनि हामीले साइलेज बनाउन सक्छौँ। र विशेष गरी बाहिरतिर फरेनरहरूले यानि कि विदेशीहरूले के भन्छ भन्दाखेरि जुन यो माथिपट्टि निस्केको जुन यो धान भनेर भन्ने गर्छ, यो चाहिँ हल्का निस्केको तर हल्का मात्र गुवा निस्केको जस्तो यस्तो खाले गुवा निस्केको छ भने यसलाई चाहिँ बेस्ट मकै भन्ने गरिन्छ साइलेज बनाउनको लागि फरेनर अनुसार। तर नेपाली चलन र इन्डियन चलनमा चाहिँ के छ भन्दाखेरि जस्तो भित्रपट्टि हेर्दाखेरि जुन यो छ, भित्रपट्टि हेर्दा चाहिँ दाना पसिसकेको चाहिँ हुनुपर्छ भनेर चाहिँ भन्ने गर्छ। र जुन चाहिँ विशेष गरी यो गाई भैँसी बाख्राहरूले चाहिँ एकदमै मन पार्ने गर्छ भनेर भनेको छ। र यसरी बनाइएको जुन साइलेज छ, उहाँ चाहिँ मेरो मम्मी र उतापट्टि चाहिँ हजुरआमा हुनुहुन्छ। र यसरी चाहिँ सबैजना मिलेर चाहिँ हामीले काम गर्ने गर्छौँ। र यो चाहिँ काटेर ल्याइसकेपछि यसरी नसुकाइकन डाइरेक्ट हरियामै हामीले काट्न खोजिरहेछौँ। जुन काटेको कुरा मैले देखाउँदैछु। र यसरी बनाएर राखेको साइलेज करिब 2 वर्षसम्म भन्ने गर्छ। र किसानहरूले त्यो जुन प्लास्टिकमा युज गर्नुहुन्छ, त्यो प्लास्टिक युज गर्दाखेरि हावा जाँदैन। हावा नजाने बनाएर गर्नुभएको छ भने विशेष गरी 1 वर्ष 1.5 वर्षसम्म चाहिँ सजिलैसँग चाहिँ खुवाउन सक्छौँ। र खुवाउन सक्ने भनेको ठ्याक्कै हजुरको चाहिँ यो हामीले कुरा गर्दाखेरि विशेष गरी 30 देखि 45 दिनभित्रमा चाहिँ हामीले खुवाउन सक्छौँ। र यसरी चाहिँ मसिनको प्रयोग गरेर घरमै भएको चाप कटर छ, हामीले व्यावसायिक रूपमा यसलाई बेच्न पनि सक्छौँ। र बेच्नभन्दा पनि घरमा युज गर्नको लागि चाहिँ यस्तै खाले मसिन चाप कटरको पनि प्रयोग गर्न सक्नुहुन्छ। र ठुलै एकदम साइलेज बनाउने मसिनै चाहिन्छ भन्ने पनि छैन। र यसरी ल्याइएको जुन मकै छ, खेतबाट जुन काटेर ल्याएको मकैलाई चाहिँ डाइरेक्ट नसुकाइकन केही पनि नगरिकन यो डाइरेक्ट हामीले गुवासँगै काटेका छौँ। यदि यो जुन चाहिँ दानाहरू जुन मैले हजुरहरूलाई देखाइरहेको छु, यसमा चाहिँ अलिकति मोटो दाना हुने गर्छ, यो मोटो दाना हुने गर्छ। र यस्तो दाना छैन, मकै मात्र छ भने त्यसमा चाहिँ गुलियोको मात्रा अलिकति मेन्टेन गर्नको लागि 1 कुइन्टलमा 2 किलो मोलासेस भन्ने गर्छ, यानि कि खुदो चाहिँ मिसाउन जरुरी हुन्छ। होइन दानैसँग काट्दैछु भन्नुहुन्छ भने त्यसमा सुगरको मात्रा भएको कारणले गर्दाखेरि हजुरहरूले त्यसलाई त्यो मिसाइराख्नुपर्छ भन्ने पनि छैन। र यसरी मसिनो गराएर एकदम मसिनो गराएर काटेका छौँ जुन हजुरहरूलाई मैले देखाउन खोजिरहेको छु। यसमा मैले फेरि पनि भने तपाईँहरूले कन्फ्युज नहुनु होला। यदि मकैको दाना छैन भने तपाईँहरूले 1 कुइन्टल बराबरमा 2 किलोदेखि 3 किलो भेली चाहिँ हजुरहरूले सजिलैसँग मिसाउन सक्नुहुन्छ। पाउनुहुन्छ भने त खुदो नै मिसाउनु, जुन उखुबाट निकालिएको जुन झोल हुन्छ त्यो झोलै मिसाउन सक्नुहुन्छ। होइन त्यो छैन भने चाहिँ भेली पानी बनाएर हजुरहरूले 1 कुइन्टलमा 2 किलोदेखि 3 किलो भेली मिसाउन सक्नुहुन्छ। र आधी किलोदेखि 1 किलोसम्म चाहिँ नुन पनि मिसाउन सक्नुहुन्छ। तर यो चाहिँ हामीले अब डाइरेक्ट राख्दैछौँ। डाइरेक्ट राखिसकेपछि यसलाई घाममा साममा कसैमा सुकाउनु पर्दैन, यो डाइरेक्ट अब प्लास्टिकमा खाँच्ने हो। खाँचेको प्रोसेस पनि मैले हजुरहरूलाई अब देखाउँछु है त। र यसरी टुक्रा पारिसकेको जुन चाहिँ मकै छ तपाईँहरूलाई देखाइरहेको छु मैले, एकदम मसिनो टुक्रा परेको छ। यो टुक्रा परेकोलाई हामीले सुकाउनु पर्दैन, पानीमा भिजाउनु पर्दैन। र यसलाई हामीले दानैसँग काटेका छौँ, तपाईँहरूलाई देखाइरहेको छु। र धेरैजनाले जिज्ञासा गर्नुभएको थियो यो दानैसँग काटेपछि हामीले भेली र त्यो अर्को नुन चाहिँ राख्नुपर्छ कि पर्दैन भनेर। तपाईँहरूले दानैसँग काट्नुभएको छ भने त्यो राखिराख्नु चाहिँ पर्दैन। र विशेष गरी यसरी राखिसकेको जुन साइलेज छ त्यो साइलेजलाई चाहिँ अब यहाँ हामीले प्लास्टिकमा चाहिँ भरेको देखाइरहेछौँ तपाईँहरूलाई। जुन चाहिँ विशेष गरी सामान्य अर्को ट्रान्सप्यारेन्ट
सेतो खाले प्लास्टिकमा नि भर्न सक्नुहुन्छ र यस्तो खाले प्लास्टिकमा भर्नाले के हुन्छ भन्दा बाहिरपट्टि सेतो छ सेतो भइसकेपछि बाहिर त्यो घाम जति पनि परेको घामहरू छ त्यो घामहरू चाहिँ रिफ्लेक्ट हुन्छ बाहिर परेको घाम जति पुरै रिफ्लेक्ट हुन्छ र भित्रपट्टि कालो छ र यसलाई चाहिँ बाहिरपट्टि जुनसुकै इन्भाइरोमेन्टमा पनि हामीले सजिलैसँग राख्न सक्छौँ र यसरी खाजी राख्नुपर्ने हुन्छ जुन मैले तपाईँहरूलाई देखाइरहेको छु र यसरी राखिसकेको जुन साइलेज छ यो साइलेज यानि कि मकैको सिन्की यो मकैको सिन्कीलाई विशेष गरी हामीले 40 देखि 45 दिन जाडो मौसममा चाहिँ 40 दिनदेखि 45 दिन पछि चाहिँ हामीले खुवाउन सक्छौँ भने गर्मी मौसममा चाहिँ 30 दिन 25 दिनबाट पनि खुवाउन मिल्छ तर 30 दिनपछि खुवाउँदाखेरि सिन्कीको जस्तो अमिलो अलिकति नुनिलो खालको चाहिँ स्वाद आउने गर्छ यसमा र जसले गर्दा बाख्राहरू गाईहरू भैँसीहरूले चाहिँ सजिलैसँग चाहिँ खाने गर्छन् र यो मजासँग टाइट गरेर चाहिँ बाँध्नुपर्ने हुन्छ जुन बाँधेको पनि मैले देखाउँछु तपाईँहरूलाई र यसरी चाहिँ जुन भरिसकेपछि लास्टमा चाहिँ यो हामीले बाँध्नुपर्ने हुन्छ यो बाँधिसकेपछि माथिबाट हामीले टेप यसरी लगाइदियौँ भने पनि धेरै राम्रो देखिने गर्छ र जस्तो पानी चाहिँ नपर्ने अवस्था हुन्छ नघुस्ने अवस्था हुन्छ तर पनि खासै फरक पर्दैन र यसरी चाहिँ सस्तो लगानीमा कम लगानीमा अलिकति लगानी गर्नुपर्ने भनेको यो प्लास्टिक हो हजुरहरूले आफै घरमै चाहिँ यसरी साइलेज चाहिँ तयार गर्न सक्नुहुन्छ भन्ने एउटा सामान्य तपाईँहरूलाई चाहिँ उदाहरण दिएको हो र यसै गरी यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला आउने दिनहरूमा यसरी नै हामीले आफ्ना घरमा गरेका कुराहरू कृषिसँग रिलेटेड चिजहरू चाहिँ म हजुरहरूलाई लिएर आउनेछु र आजलाई चाहिँ यो भिडियोबाट यहीँ बिदा हुन्छु हस्त नमस्कार।